महेन्द्र राजमार्गको नामले परिचित पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ लमतन्न परेर रहेको सुन्दर गाउँपालिका हो मनहरी गाउँपालिका। मकवानपुर जिल्लाको पश्चिमी भेगका दुई गाउँ विकास समिति हाँडी खोला र मनहरी मिलेर बनेको जिल्लाको आफ्नै स्रोतको सबैभन्दा धेरै राजस्व सङ्कलन गर्ने गाउँपालिका पनि हो मनहरी गाउँपालिका। देशकै पहिलो बालमैत्री गाउँपालिका मनहरी आफ्नै स्रोतमा एकैपटक 5 वटा ठूला सडक पुल निर्माण प्रारम्भ गर्ने गाउँपालिका पनि हो। मनहरीको पूर्वमा हेटौडा उपमहानगरपालिका, पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज, उत्तरमा राक्सिराङ गाउँपालिका र दक्षिणमा पर्सा राष्ट्रिय निकुञ्ज पर्दछ। यो गाउँपालिका समुद्री सतहबाट 390 मिटरदेखि 760 मिटरको उचाइमा रहेको भूभागले बनेको जैविक विविधतायुक्त पालिका हो। मनहरी गाउँपालिकामा 9 वटा ओडाहरू रहेका छन्। जातिगत बसोबासको हिसाबमा मनहरी गाउँपालिका जनजाति बाहुल्य गाउँपालिका हो। यहाँ सबैभन्दा धेरै तामाङ जातिको बसोबास रहेको छ। यस गाउँपालिकामा 46.15% तामाङ, 14.38% मगर, 11.29% ब्राह्मण, 9.44% चेपाङ र 4.53% विश्वकर्मा जाति रहेका छन्। यस गाउँपालिकामा नेपालमा अन्त कतै नपाइने बनकरिया जातिको समेत बसोबास रहेको छ। 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या करिब 40,000 रहेकोमा 2074 सालमा तयार पारिएको पालिका पार्श्व चित्रमा थोरै कम जनसङ्ख्या उल्लेख हुनुले यस गाउँपालिकाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको देखिन्छ। कतिपय विकट क्षेत्रका नागरिकहरू सुविधाको खोजी गर्दै जिल्ला सदरमुकाम हेटौडा तथा अन्यत्र बसाई सर्नाले जनसङ्ख्या घट्दो क्रममा देखिए पनि पछिल्लो केही वर्षदेखि भने गाउँपालिकाका दूरगामी तथा प्रभावकारी विकास योजनाका कारण तथा कृषि उद्यममा प्रोत्साहनमूलक कार्यक्रमका कारण गाउँ छोडिसकेका नागरिक समेत गाउँ फर्कन थालेका छन्। यहाँको औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो योगदान रहेको छ। स्थानीय बासिन्दाको आम्दानीको अन्य स्रोतहरूमा व्यापार, व्यवसाय, लघु उद्योग, नोकरीका साथै वैदेशिक रोजगार समेत हुन्। संघीय प्रणालीमा देश रूपान्तरित भएपछि सम्पन्न निर्वाचनपछि मनहरीले कुल्टे फेरेको छ। विगतका दुर्गमभन्दा दुर्गम क्षेत्रहरूमा पनि सडक पुर्याइएको कारण कुनै न कुनै रूपमा पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गएका छन्। गाउँपालिकाले आफ्नै स्रोतबाट विनियोजन गरेको बजेटबाट निर्माणाधीन पुलहरूले साबिकको हाँडी खोला क्षेत्रलाई सहज आवागमन सहितको विकसित कृषि क्षेत्रको रूपमा रूपान्तरित गर्दै गरेको आभास हुन्छ। मनहरी गाउँपालिकाको केन्द्र रजैयाबाट राप्ती पुल हुँदै 4 को लामिटार र मसिने जोड्ने मसिने खोला पुल, मनहरी 4 र 3 जोड्ने हाँडी खोला पुल, वडा नम्बर 3 कै 2 टोल जोड्ने पुल, वडा नम्बर 3 र 2 जोड्ने पुल र 2 र 1 को मकरी जोड्ने पुल धमाधम निर्माण भइरहेको छ। वडा नम्बर 1 को मकरीलाई वडा नम्बर 2 सँग जोड्ने पुलको 60% काम सम्पन्न भइसकेको छ भने अन्य पुलहरूको जमिन मुनिको काम सकिएको छ। लगभग यो पुसदेखि काम स्टार्ट भएको सर होइन, लगभग पुस भनेपछि 3-4 महिनामा यत्रो काम भएको नै ठुलो कुरो हो। बर्खाले अब यो बर्खामा यो लास्ट भनेको छ, यो ढलन सकिसकेपछि अब ब्रेक हुन्छ भन्ने कुरा छ। अब यो 3-4 महिना ग्याप हुन्छ, 3-4 महिना पछाडि फेरि काम स्टार्ट हुन्छ भन्ने चाहिँ कुरा छ। यसमा धेरै नै आवश्यक थियो सर, किन भन्दा तपाईँको 1 नम्बर र 2 नम्बरको बिचमा यो पुल बनिरहँदाखेरि यसमा धेरै युवा लगाइदियो। यस ठाउँमा बस्ने सम्पूर्ण दिदी आमा बाबुहरूलाई पनि यसमा कुनै बिरामी पर्दा एउटा बाढीले छेक्दियो भन्थ्यो। यो पुल भइसकेपछि धेरै कुराको चाहिँ अगाडि बढ्नेछ भन्ने आश लिएको छ। आश पनि होइन, भइसक्यो भन्ने कुरो चाहिँ हामीले अनुमान गरेछ। निर्माणाधीन 5 वटा पुलको निर्माण सम्पन्न भएपछि मनहरीको वडा नम्बर 5 बाहेक सबै वडा पक्की पुल सहित 12 महिना मोटर सञ्चालन हुने वडाको रूपमा विकसित हुनेछन्। वडा नम्बर 5 लाई पनि पक्की सडक सञ्जालले जोड्ने योजना गाउँपालिकाले बनाएको छ। हाल
उक्त ओडामा जान हिउँदमा राप्ती खोलाबाटै सडक सञ्चालन हुने गरेको भए पनि बर्खामा खोला ठूलो आउने भएकाले मोटर बाटो सञ्चालनमा कठिनाई उत्पन्न हुने गरेको छ। यद्यपि मोटरसाइकलसम्म वारपार गर्न मिल्ने बीचमा 2वटा विशाल पिल्लर राखेर 3 खण्डे झोलुङ्गे पुल निर्माणको अन्तिम चरणमा पुगेको छ। मनहरी क्षेत्रलाई मात्र नभई अन्तर्राष्ट्रिय रूपमा चिनाउन यहाँ निर्माणाधीन मदन भण्डारी रङ्गशालाको महत्त्वपूर्ण भूमिका हुन सक्छ। अन्तर्राष्ट्रिय स्तरका सबै खालका संरचना बनाउन मिल्ने प्रशस्त जमिन भएको विशाल चौरलाई व्यवस्थित गरेर निर्माण हुँदै गएको रङ्गशालाको काम धमाधम हुँदैछ। गाउँपालिका, प्रदेश तथा सङ्घीय गरी तीनै तहको सरकारले रङ्गशाला निर्माणमा बजेट विनियोजन गरेका कारण यो रङ्गशाला चाँडै नै अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा विकास हुने कुरामा दुई मत छैन। हाम्रो मनहरी गाउँपालिकाको ले चाहिँ एउटा डिपिआर गरेर मदन भण्डारी क्षेत्रीय रङ्गशालाको रूपमा यसलाई स्थापित गरेको छ र यो करिब 20 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यसलाई हामीले चाहिँ यो मकनपुरको पश्चिमी भेगमा अवस्थित छ र यसलाई जिल्लाकै समग्र एउटा खेल क्षेत्रको रूपमा विकास गर्नको लागि हामी यसमा अगाडि बढिरहेका छौँ। विभिन्न चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकार मार्फत हामीले कोर्डिनेसन गरेर यहाँ अहिले चाहिँ रङ्गशालाको सुरुवाती काम भनेको हामीले यो कम्पाउन्ड वाल हामीले 400 मिटर त घेरिसकेका छ र अहिले भर्खरै असार र मसान्तसम्म भ्याउने गरी फेरि 30 लाख रुपियाँ बजेट हामीलाई थप भएको छ। यसको काम अब 1-2 दिनभित्र सुरु गर्छौँ र हामीलाई बागमती प्रदेशका मुख्यमन्त्री दोर्मणी पौडेल मुख्यमन्त्रीजी हुन्छ, उहाँले चाहिँ यो बाँकी कम्पाउन्ड घेर्ने काम चाहिँ बागमती प्रदेश सरकारले चाहिँ यो पुरा गर्छ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ र सम्भवतः आउने बजेटमा पनि त्यसमा यो हाम्रो चाहिँ यो खेल मैदानको लागि चाहिँ बजेट एडजस्ट भएर आउँछ भन्ने हामीले विश्वास लिएका छौँ र हामीले पटक मुख्यमन्त्रीज्यूलाई हाम्रो यहाँ कुराहरू राखेका छौँ र फाइलहरू पनि पेश गरेका छौँ र यो समग्र रूपमा यो चाहिँ रङ्गशाला बन्दाखेरि चाहिँ यसले चाहिँ यो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि यो चितवनको चाहिँ जुन सौराको रूपमा मिनी सौराको रूपमा हाम्रो चाहिँ गाउँपालिकाले यहाँको स्थानीयहरूले बनाउन खोजिरहेको छ। हामीले यो चाहिँ राप्ती पारी देख्न सक्नुहुन्छ। सौरामा भन्दा बढी यहाँ चाहिँ जनावरहरू हामीले देख्न सकिन्छ। यहाँ पाटे बाघहरू, गैँडाहरू, हजारौँ सङ्ख्यामा चाहिँ मृग र जराएको चाहिँ लाइन चाहिँ यहाँ लाइन हिँडिरहेको देखिन्छ र यो भित्री यो जङ्गलको बाटो हुँदै कसरासम्मको ट्र्याक पनि बनेको छ। त्यस कारणले यसलाई चाहिँ टुरिज्मसँगै खेल क्षेत्रमा पनि विकास गर्न सकिन्छ कि भन्ने अवधारणाका रूपमा चाहिँ गाउँपालिकाले यसलाई लिएर अगाडि बढेको छ। खेल मैदान निर्माणपछि हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजनाले हुने आर्थिक तथा पर्यटकीय गतिविधिका कारण मनहरीलाई देश तथा विदेशमा चिनाउन एवं आर्थिक रूपमा समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका रहने कुरामा विश्वस्त हुन सकिन्छ। रङ्गशालाको सुरुवाती चरणका पूर्वाधार निर्माणका लागि मनहरी गाउँपालिका, बागमती प्रदेश सरकार र केन्द्र सरकारबाट आर्थिक सहयोग प्राप्त भई काम सम्पन्न भएको छ। थप कामका लागि आगामी आर्थिक वर्षमा बजेट व्यवस्था हुने जनाइएको छ। मनहरी गाउँपालिकाको साबिक हाँडीखोला क्षेत्र सम्पूर्ण रूपमा चुरेको उत्तरी भावर क्षेत्र हो। यस गाउँपालिकाका कतिपय बस्तीहरू चुरे पहाडको थलीहरूमा अवस्थित छन्। चुरेबाट उत्तरतर्फ सयौं खहरेहरू छन्। वर्षायाममा ती खहरेहरूले बस्ती तथा खेतबारीको कटान र पुरान गर्ने गर्छ। त्यसको नियन्त्रणका लागि स्थानीय सरकारले प्रदेश तथा केन्द्र सरकारको सहयोगमा करोडौं लगानीमा तटबन्ध निर्माण गरेको छ। यो काम चाहिँ हाम्रो लगभग वैशाख 16 अथवा 17 त्यस्तोतिर सम्झौता गरेको हामीले उहाँ मन्त्रालयमा गएर यो काम चाहिँ हामीले जेठ असार 15सम्म हामीले भ्याइसक्नु पर्छ र काम गर्दै अहिले चाहिँ यो बर्खाको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो काम गर्न धेरै नै गाह्रो भइरहेको छ। गएको यही जेठ 14 गते पनि ड्याग सम्पन्न भइसकेका थियो। हामीले लन्चिङ जाली पनि हालिसकेका थियौँ। 14 गतेको भेला आएर लन्चिङ जालीलाई क्रस गरेर ड्याग लगभग 2 मिटर काटेर भत्काइदियो र पनि त्यो ड्यागलाई हामीले पुरा गरेर मिसिन उपयोग गरेर त्यो ड्यागलाई पुरा गरेर फेरि हामीले काम सञ्चालन गरिरहेका थियौँ। गर्दै फेरि जेठ 17 गते त्योभन्दा ठुलो बाढी आएर
धेरै नै हानि नोक्सानी पुर्याएर त्यो ड्यागलाई झन् बेसी बगाइदियो। लगभग 80-90 टिप ढुङ्गा पनि बगाइदियो र गर्दै भन्दै जाँदाखेरि काम गर्ने जाली लगाउने मिस्त्री लेबरलाई पनि साह्रै गाह्रो परिरहेको छ। यो काम गर्नलाई हामीलाई अहिलेको अवस्थामा साह्रै गाह्रो परिरहेको छ र पनि अझै पनि मौसमले साथ दियो भने अझै पनि यो काम हामी टुङ्ग्याउँछौँ भन्ने चाहिँ लक्ष्य लिइरहेका छौँ। जति घाटा परे पनि जे गरे पनि टुङ्ग्याउँछौँ भन्ने लक्ष्य चाहिँ लिइरहेका छौँ। र फेरि भोलिका दिनमा यस्तै गरी बर्खाको समय छ, भोलि यही मसिनो खोलाको बाढी आएर फेरि चाहिँ मर्मत गरिसकेको ठाउँलाई फेरि भत्काउने लैजाने गर्यो भने चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था पनि छ। त्यस्तै मनहरी गाउँपालिका राप्ती नदीको 2 किनारामा अवस्थित गाउँपालिका हो। राप्तीले यस गाउँपालिकालाई झण्डै 22 किलोमिटरसम्म बीचबाट चिरेको छ। त्यसैले यस गाउँपालिकामा करोडौं रुपैयाँ नदी नियन्त्रण तथा बाँध निर्माणका लागि खर्चनुपर्ने बाध्यता छ। गाउँपालिकाले 6 अर्ब 50 करोडको नदी कटान नियन्त्रणको योजना बनाएको छ। यसलाई हामीले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर हामी निर्वाचित भएर आइसकेपछि अहिले करिबन 24 करोड रुपियाँ बराबरको चाहिँ नदी नियन्त्रण चाहिँ हामीले गर्न हामी सफल भएका छौँ र यो वर्ष हाम्रो काम भएको छ। र अब आगामी वर्षबाट फेरि पूर्वी राप्ती तटबन्धन आयोजना भनेर चाहिँ मकवानपुरमा चाहिँ 2टा पालिका, नगरपालिका हेटौँडा उपमहानगरपालिका र मनहरी पर्छ। 6 अर्ब 15 करोडको डिपिआर चाहिँ पास भएको छ र अब यो आर्थिक वर्षबाट यो बजेटले पनि त्यो कुरा बोलेको छ र अब यसलाई निरन्तर लगेर आगामी 5 वर्ष 7 वर्षभित्रमा चाहिँ मनहरीमा चाहिँ नदी कटानको समस्यालाई चाहिँ अन्त्य गर्ने गरी एउटा मास्टर प्लान बनेर चाहिँ त्यो क्षेत्रमा पनि काम गरेको छ र त्यसले धेरै कृषि भूमिहरू, मान्छेको चाहिँ बस्तीहरूलाई चाहिँ त्यसले बचाउन चाहिँ सफल भएको छ। गाउँपालिकाले प्राचीन तथा हेर्दा अद्भुत लाग्ने मनहरी 3 को खोलाको बीचमा टापु बनेर रहेको सिद्धेश्वर महादेव तथा कालीदेवी थानको संरक्षणका लागि तटबन्ध निर्माण गरेको छ। गाउँपालिकाले सुत्केरी गराउन अस्पताल जाने एम्बुलेन्स पूर्ण रूपमा निशुल्क गरेको छ। त्यस्तै अस्पताललाई व्यवस्थित र साधन स्रोत सम्पन्न बनाउन प्रयासरत छ। केन्द्र सरकारको 19 करोड सहयोगमा गाउँपालिकाले थप रकम विनियोजित गरेर 15 शय्याको अस्पताल निर्माणका लागि बोलपत्र आह्वान गरेको छ। त्यस्तै 9वटै वडामा स्वास्थ्य इकाइ भवन निर्माणका लागि समेत बोलपत्र आह्वान भएको छ। अब स्वास्थ्य क्षेत्रको कुरा गर्दा अहिले 9वटै वडामा स्वास्थ्य इकाइ कार्यालयहरू चाहिँ अब ठेक्का लागिकन अहिले भवन बन्ने कामहरू भएको छ र तर कार्यालय स्थापना भएर जनतामा सेवा दिने काम चाहिँ हामीले सुरु गरिसकेका छौँ र त्यहाँबाट पनि जनताले अब सामान्यतया चाहिँ रोग लाग्दाखेरि, सामान्यतया चाहिँ हात काट्दाखेरि, हात भाँचिँदाखेरि आपतकालीन अवस्थामा चाहिँ बोकेर काहीँ चाहिँ बाहिर टाढा लानुपर्ने अवस्थालाई चाहिँ हामीले मुक्त गरिदिएका छौँ र अहिले गाउँमै त्यो सेवा चाहिँ उहाँहरूले पाउनु भएको छ। अहिले 55 जना स्वास्थ्य कर्मीहरू हाम्रो गाउँपालिकाभित्र चाहिँ रहेर सेवा दिइराख्नु भएको छ 55 जनाबाट र अहिले 15 शय्याको अस्पतालको पनि हाम्रो ठेक्का अब करिब आज भोलि पर्सि कहिले निक्लँदैछ। चाहिँ 19 करोडको चाहिँ हामीलाई सङ्घीय सरकारले पनि सहयोग गरेको छ र हाम्रो गाउँपालिकाको पनि त्यसमा चाहिँ हामीले रकम थपेका छौँ र 15 शय्याको चाहिँ एउटा हस्पिटल हाम्रो चाहिँ बन्दैछ र त्यसको साथसाथै स्वयंसेविकाहरूलाई समेट्नको निम्ति विभिन्न खालका चाहिँ उहाँहरूलाई प्रोत्साहित गर्ने खालका कार्यक्रमहरूदेखि लिएर चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ स्वास्थ्य जाँच गर्न जाँदाखेरि स्वास्थ्य जाँच 4 पटक उहाँहरूले गरिसकेपछि उहाँहरूलाई खुराकी स्वरूप चाहिँ हामीले चाहिँ अन्डाहरू, विभिन्न चाहिँ पोषक पदार्थहरू चाहिँ हामीले दिन्छौँ। सुत्केरी हुनको लागि महिलाहरू, जोसुकै महिलाहरू मनहरी गाउँपालिकाभित्रका हस्पिटलसम्म पुर्याउनको निम्ति 0 होम डेलिभरीको व्यवस्था, एम्बुलेन्स सेवा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ निःशुल्क उपलब्ध गराएका छौँ। त्यो हाम्रो उद्देश्य भनेको कम्तीमा पनि मान्छेले सुत्केरी हुँदाखेरि चाहिँ जोखिम मोल्न नपरोस् र सुरक्षित रूपमा रहोस्। मातृ स्वास्थ्य र बाल स्वास्थ्यलाई चाहिँ तपाईँको त्यसले चाहिँ स्वास्थ्य कर्मीको बिचमा चाहिँ गएर उहाँहरूले चाहिँ सुत्केरी हुँदाको अवस्थामा त्यो जोखिमबाट उहाँहरू बच्नको निम्ति राम्रो होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो कुरालाई पनि गरेका छौँ। मनहरी गाउँपालिका खोपयुक्त गाउँपालिका घोषणा भइसकेको छ
र यहाँका बालबालिकाहरू खोपबाट कोही पनि वञ्चित हुनु पर्दैन र त्यो कुरालाई चाहिँ हामीले एकदमै केयर गरेका छौँ। भिटामिन खुवाउनेदेखि लिएर यी 5 वर्षमा उनीहरूले पुरा गर्नुपर्ने खोपहरू चाहिँ क्रमशः हामी चाहिँ यसलाई चाहिँ पहिचान गरेर स्वास्थ्य स्वयंसेविकाहरूदेखि लिएर अगाडि चाहिँ हामीले बढाइराखेका छौँ। मनहरी गाउँपालिका पूर्ण खोपयुक्त गाउँपालिका घोषित भएको गाउँपालिका पनि हो। त्यस्तै गाउँपालिकाले 9वटा वडा मध्ये साबिकका गाविस भवनमा 2वटा वडा रहेका छन् भने वडा कार्यालय आवश्यक भएका 7वटा वडामा कार्यालय स्थापनाको लागि काम लगभग सकिएको छ। त्यस्तै गाउँपालिकाको केन्द्र नजिक लामिटारमा पालिका स्तरीय सभा हल निर्माण गरिएको छ। यसबाहेक मनहरी गाउँपालिकाले अल्पसंख्यक वनकरिया समुदायका लागि होमस्टे निर्माण गरेको छ भने अल्पसंख्यक बोटे समुदायका लागि एकीकृत बस्ती निर्माण गरेको छ। बोटे समुदायका लागि आगामी वर्ष घर बनाउने गाउँपालिकाको योजना रहेको छ। मनहरी गाउँपालिकाले विभिन्न स्थानमा सिंचाईको काम गरिरहेको छ। दरदरा सिंचाई, ज्यामिरे सिंचाई, हाँडी खोला सिंचाई, सुनाचोरे सिंचाई जस्ता कृषिका लागि अत्यावश्यक मानिने सिंचाई योजनाहरू निर्माण प्रारम्भ भएका छन्। पालिकाको प्रतापपुरमा 40 कट्ठा जमिनलाई विषादी रहित कृषि क्षेत्रको रूपमा विकास गर्न स्थानीयलाई प्रोत्साहन गराउन सिंचाईका लागि 25वटा मोटर पम्प वितरण गरेको छ। मनहरी गाउँपालिकाले दुर्गम क्षेत्रलाई सडक सञ्जालले जोड्ने कामलाई सफलतापूर्वक अगाडि बढाएको छ। हेटौडा उपमहानगरपालिकाको गुठपानी क्षेत्रबाट मनहरी गाउँपालिका प्रवेश गर्दा उपमहानगरबाट गाउँपालिकाको दुर्गम क्षेत्र प्रवेश गरेको आभास हुँदैन, किनकि गोठीपानीको भन्दा चकरीको बाटो राम्रो र सहज पनि छ। हिँडेरै जाने हो, हिँडेरै आउने हो, कर्राखोरो तरेर जाने, तरेर आउने। सानो यत्रो गोरियाटो हो। वर्ष दिन भयो, पोहोर मात्रै हो, बढिया छ एकदम राम्रो। अहिले जोड्न बाँकी छ। उहाँ उतापट्टिबाट खोलाबाट सिलाप हाल्नु छ, त्यो आँपापोरसम्म छ नि। उत्तलो रोड बनाइरहेछ, पोल आइरहेछ, त्यसलाई पनि यस्तै गर्न पाए हुन्थ्यो भन्नेमा छौँ। यस्तो भइरहेछ। चकरीमा गाउँपालिकाले स्ल्याब ढलानको काम समेत गरेको छ। यद्यपि चकरी र मकरी जोड्ने 2 खहरेको व्यवस्थापनमा पनि पालिकाले ध्यान दिनुपर्ने देखिन्छ। वडा नम्बर 1 मै पर्ने मकरीमा सडकको केही भाग पिच तथा ढलान गरिएको छ। पुल निर्माणको काम भइरहेको छ। गाउँपालिका तथा वडा विकासका लागि मरी मेटेर लागेको देखिन्छ। कतिपय अवस्थामा 2 इकाइबीच समन्वय अभाव हुने गरेको भए पनि विकासमा राम्रो फड्को मारेको छ। 1 नम्बर वडाले यहाँको विकासमा गरेको कामले स्थानीय पनि खुसी छन्। पूर्वाधारको क्षेत्रमा अलिकति मैले यहाँहरूलाई जानकारी गराएँ। अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण रोड भनेको मनहरी गाउँपालिकाको सदरमुकाम रजैयादेखि 1 नम्बर वडा चाहिँ चकरी मकरी पुग्ने जुन 17 किलोमिटरको हाम्रो रोड छ। यो पहिलो वर्ष नै हामीले डिपिआर गरेर सबभन्दा पहिला यो रोडलाई पैसा छुट्याएर बाँकी बसेको पैसा हामीले 9 वार्डमा बाँडेको। त्यो पहिलो प्राथमिकीकरणमा परेको रोड भएको कारणले यसलाई अहिले सरकारी सङ्घीय सरकारले पनि मद्दत गरेको छ। र यो रोडको चाहिँ हाम्रो फराकिलो बनाउने, नाली बनाउने, गाह्रो अप्ठ्यारो ठाउँमा स्ल्याब ढलानहरू गर्ने, ग्राभलिङहरू गर्ने गरी अहिले हामी सहज रूपमा चाहिँ चकरी मकरी चाहिँ यहीँबाट पनि हामी निक्लिन सक्ने चाहिँ अवस्था हाम्रो बनेको छ। र हाम्रो मूल बाटो त्यो एकदमै राम्रोसँग हामी अगाडि लगिरहेछौँ। र अब चाहिँ मेन गरिकन यो बाटोमा पर्ने 5वटा पक्की पुल हामीले ठुलै जोखिम भनौँ अथवा आँट गऱ्यौँ भनौँ। अब हामीले चाहिँ 5वटा पुल 53 करोडको चाहिँ डिपिआर तयार गरेर आफ्नै आन्तरिक स्रोतबाट 5वटा पुलको चाहिँ एकैपटक हामीले ठेक्का लायौँ, जो 33 करोड रुपियाँमा चाहिँ ठेक्का सकार गरेर अहिले 5वटा पुलको काम चाहिँ करिब 3टाको चाहिँ जगको काम जो तल पाइलिङ गर्ने कुरा हो त्यो चाहिँ सम्पन्न भएको छ। अर्को साल यो 5वटा पुल चाहिँ सम्पन्न गर्ने 2 वर्षको लागि हामीले उहाँहरूलाई ठेक्का दिएका छौँ। र यो भनेको चाहिँ अब सङ्घीय हाम्रो
चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घले छानबिन गरेर एउटा किताब लेखेको छ। गाउँमा पैसा दियो भने चाहिँ छरेर सिद्ध्याउँछन् भन्ने मान्छेहरूको लागि गतिलो जवाफ मनहरी गाउँपालिकामा गएपछि पाइन्छ, जहाँ चाहिँ 33 करोडको चाहिँ 5 वटा पुल आफ्नै पहलमा चाहिँ अहिले ठेक्का लागेको छ भनेर लेखिएको छ। त्यस कारणले यो हाम्रो एउटा एकदमै महत्त्वाकांक्षी हाम्रो गाउँपालिकाको योजना हो र यो बनिसकेपछि हाम्रा गाउँलेहरूलाई चाहिँ कुनै पनि बेला बिरामी पर्दा, स्कुल जाँदा आउँदा, तरकारी उत्पादन बजार लानको निम्ति कहिल्यै पनि चाहिँ समस्या हुने छैन र 24 घण्टा यो चालु हुनेछ। त्यो पीडालाई हेरेर हामीले यो बनाएको र अब हाम्रो कार्यकाल 1 वर्ष बाँकी छ। अब 5 नम्बर वडा जाने पुल र 1 नम्बर वडामा अब एउटा पुल चाहिँ हामी गाउँपालिकाले पहल गरेर यो वर्ष डिपिआर गरेर हामी त्यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँछौँ। यो हुँदा हाम्रो गाउँपालिकामा चाहिँ एउटा राम्रो खालको चाहिँ बाटोको पनि हामीले चाहिँ पूर्वाधार तयार गर्ने हुन्छौँ र हामीले 1 नम्बर वडा र 7 नम्बर वडामा पिचको काम, 5 नम्बर वडामा पनि पिचको काम सुरु भइसकेको छ। करिबन 7 नम्बर वडाको रमौली भन्ने ठाउँ 10 मिटरको बाटो यो वर्षबाट रमौलीको पिचको कामै सकिन्छ 2 किलोमिटर। अहिले झन्नै 1 किलोमिटरको नजिक 1 नम्बर वडामा पनि हामीले चाहिँ तपाईँको पिचको काम चाहिँ सम्पन्न गरिसकेका छौँ र 5 नम्बर वडामा पनि 1 किलोमिटर पिच र झन्नै 1 किलोमिटर चाहिँ ढलान 2 किलोमिटर भएको छ। त्यहाँ हाम्रो 4 किलोमिटरको बाटो चाहिँ डिपिआर भएको छ 5 नम्बर वडामा। अब यी कुराहरूले हेर्दाखेरि अब करिबन अब हामी यो वर्षको डाटा निक्लिनै बाँकी छ। 15 किलोमिटर जति विभिन्न ठाउँमा गरेर त्यो चाहिँ स्ल्याब ढलानको बाटो चाहिँ शाखा बाटोहरू चाहिँ स्ल्याब ढलान भएको पक्की बाटो बनाएको छ भने ट्र्याक ओपन त्यसको स्तरीकरण लगायतका काममा पनि हामी एकदमै चाहिँ तपाईँको अगाडि बढिराखेका छौँ र त्यसको साथसाथै यो चाहिँ यो कृषि को क्षेत्रमा चाहिँ हामीले तरकारी पकेट क्षेत्रहरू भनेर अहिले यो मान्छे विषादीले चाहिँ एकदमै मान्छेलाई चाहिँ समस्या पारिरहेकोले मनहरी वडा नम्बर 6 को पर्तापुर भन्ने ठाउँमा 40 बिघामा विषादी रहित तरकारी खेतीको पनि हामीले सुरुवात गरेका छौँ र त्यहाँ हामीले चाहिँ हामीले गाउँपालिकाको ठुलो लगानी अचम्म पनि छैन। तर गाउँपालिकालाई हामीले गाउँपालिकाबाट उहाँहरूलाई हामीले गएर सोध्यौँ तपाईँहरूलाई हामीले के गरिदियो भने तपाईँहरूको चाहिँ खेती गर्नुहुन्छ भन्दा हामीलाई पानी दिनुहोस् भने र हामीले अहिले चाहिँ 24 वटा चाहिँ तपाईँको चाहिँ मोटर हामीले चाहिँ किनेर चाहिँ उहाँहरूलाई दिउँ र एउटा मोटरले 4 बिघा जमिनलाई चाहिँ पुग्ने पानी दिँदो रहेछ। 1.5 इन्ची पानी चाहिँ त्यहाँबाट निक्लिन्छ र त्यसको आधारमा अहिले उहाँहरूले एकदमै एक दिन बिराई चाहिँ तपाईँको तरकारी टिपका टिप तरकारी चाहिँ तपाईँको बाहिर लगेर बेच्ने गरी उत्पादन भएको छ। हाम्रो मुख्यमन्त्रीज्यूहरू लगायत पनि त्यहाँ आएर हेरेर गइसक्नु भएको छ र त्यसको साथसाथै लोपोन्मुख जातिहरूमा चाहिँ बनकरियाको होमस्टे हामीले निर्माण गरेका छौँ। अब अन्तिम चरणमा पुगेको छ। लोपोन्मुख जाति चाहिँ बोटेको एकीकृत बस्ती चाहिँ हामीले 5 वटा घर बनाएर चाहिँ जिम्मा पनि लगाइसकेका छौँ। यहाँहरू पनि पुग्नुभयो होला रमौलीमा र अब यो वर्ष पनि हामी अर्को 9 वटा घर बनाउने चाहिँ प्लानिङमा चाहिँ हामी छौँ र यसरी अब अहिले अन्तिममा चाहिँ अब हामी चाहिँ जग्गा नापी गरेर जनताको चाहिँ अव्यवस्थित बसोबासी र सुकुम्बासीको समस्या हल गर्ने गरी नेपाल सरकारले बनाएको टिओआर अनुसार चाहिँ त्यसलाई अगाडि बढाउने हाम्रो चाहिँ शाखा पनि स्थापना भइसकेको छ र अब यो हप्ताभित्रमा हामी जग्गा नापीको काममा अब अमिनहरू गाउँमा खटाउने तयारीमा पनि हामी पुगेका छौँ। मनहरी 1 मा भ्यू टावर निर्माणको काम धमाधम हुँदैछ। यो भ्यू टावर निर्माणपछि मनहरीको मकरीबाट मकवानपुर, पर्सा तथा भारतको केही भूभाग हेर्न सकिने जनाइएको छ। वन्यजन्तु तथा जैविक विविधता मन पराउने आम पर्यटकका लागि यो टावर आकर्षक गन्तव्य बन्न सक्ने जानकारहरू बताउँछन्। विमान पनि भनिने मनहरी 2 को विकट क्षेत्र विवाद विक्रम सम्वत 2062 साल माघमा भएको भिडन्तका कारण चर्चित छ। द्वन्द्वरत नेकपा माओवादी र सरकारी सुरक्षाकर्मीहरू बीच भएको दोहोरो भिडन्तमा यहाँ 2 दर्जन व्यक्तिको ज्यान गएको थियो। गाउँपालिकाले यस क्षेत्रलाई पनि संरक्षण र सम्वर्धन गर्न शहीद पार्क निर्माणको अवधारणा ल्याएको छ। मनहरी गाउँपालिका वडा नम्बर 8 सिम्पानीमा अतिक्रमित जग्गाबाट बस्ती हटाएर सुन्दर पिस पार्क निर्माण भएको छ। सिम्पानी देवकोट संयुक्त सामुदायिक वन उपभोक्ता समूहको अगुवाईमा बनेको पिस पार्क यतिखेर मकवानपुरकै प्रमुख आकर्षक गन्तव्यको रूपमा विकास हुँदै गइरहेको छ। अतिक्रमित 3 वटा घर र खेती भइरहेको जग्गा हटाएर 4 वर्ष अघि पिस पार्क निर्माण थालिएको हो। कुल 5 हेक्टर जग्गा समेटेर निर्माण थालिएको पिस पार्कको दक्षिणतर्फ रहेको टासी छोइलिङ गुम्बा र
पूर्वतर्फ रहेको ऋषेश्वर महादेवको मन्दिर मनहरी गाउँपालिकाको सुन्दरताको अनुपम उदाहरणहरू हुन्। मनहरी गाउँपालिका बागमती प्रदेश सरकार, राष्ट्रपति सूर्यमधे संरक्षण कार्यक्रम, सांसद विकास कोष लगायतका क्षेत्रबाट लगानी गरी निर्माण गरिएको पिस पार्कमा आकर्षक डिजाइनका पार्क, बुद्धको मूर्ति, व्यवस्थित प्रतीक्षालय, शौचालय, ध्यान केन्द्र लगायतका भौतिक संरचना निर्माण भइसकेका छन्। पार्क निर्माण, डिजाइन र व्यवस्थापनको काम ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले गरिरहेको छ। गाउँपालिकाले यी र यस्ता थुप्रै काम गरेको छ। आगामी दिनमा पनि मनहरीलाई समृद्ध बनाउनका लागि अन्य प्रभावकारी योजना बनाएको छ। र यहाँको प्रश्न अनुसारले हामी निर्वाचित भइसकेर चाहिँ हामी यस वडाको प्रतिनिधि भइसकेपछि जुन अवस्था थियो त्यो अवस्था अनुसारको चाहिँ अलिक फरक भएको छ, तर जुन सोचे जस्तो भएको छैन। र जहाँसम्म लाग्छ हामीले प्रत्यक्ष देख्ने कुराहरू, बाटो, पानी, बिजुली, यी कुराहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो अहिलेको हिसाबमा बिजुलीको कुरामा चाहिँ गएँ म। बिजुलीको कुरामा चाहिँ 3 पिस लाइनको चाहिँ विस्तार त्यस्तो राम्रोसँग भएको छैन। यो एलटी लाइन चाहिँ मलाई लाग्छ नपुगेको घर चाहिँ सबै घरमा पुगेको छ। र मैले काठको पोल हटाएर सिमेन्टी पोलमा सबै घरमा लाइन पुगेको छ। यो चाहिँ म सफल भएको छु। र असफल भएको भन्दा अरू प्रक्रिया कमी भएको चाहिँ यो बाटोको कुरामा चाहिँ अब अलिकति प्रशस्त चाहिँ राज्यले हामीलाई चाहिँ आर्थिक पैसा चाहिँ पुगेको भए त सबै पुग्थ्यो, तर पनि जुन एउटा बजेटको कुराहरूमा त्यो चाहिँ कम भएको हुनाले अलि जस्तो होचोअल्को अलिक गाह्रो साङ्ग्रो जुन ठाउँमा परेको छ त्यो ठाउँमा चाहिँ हामीले दुःख सुख जसरी हुन्छ नरम करम भएर पुर्याएको छौँ बाटोको कुरामा। र अब कुरो रह्यो मनहरी गाउँपालिका साबिक हाँडीखोला चाहिँ हाम्रो 1 देखि 5 नम्बर वडा पर्छ। त्यस वडा मध्येमा अहिले अब अलिकति चर्चाको विषय बनेको र अलिकति वास्तवमा अलिक संवेदनशील र अलिकति यहाँका 1 नम्बर वडावासीले नै अलिक दुःख मानेको कुरामा चाहिँ के छ भने यस वडामा साबिक हाँडीखोलामा 5 वटा पुल बनिरहँदाखेरि 1 नम्बर वडाको चाहिँ चाडा खोला पर्दा पनि त्यो चाडा खोलामा एउटा पनि कुनै पनि पुलको चाहिँ डिपिआर पनि भएन र पुलको पनि केही पनि कुरा परेन। त्यो दुःख लाग्दो कुरा छ। अब मैले यो कसलाई भन्ने र तर पनि मैले एउटा सम्बन्धित निकाय तपाईँ एउटा मिडियाकर्मी भएको हुनाले चाहिँ मैले आफ्नो कुरा राखेको हुँ। तर यहाँका जनताले के बुझेका छन् भने यहाँका वडा अध्यक्षले नै यो काम नगरेको हो कि भन्ने कुरा उहाँहरूको भान छ। तर होइन, म एकदम लागि परेको छु र मैले पनि यहाँ होस्, तर मैले प्रत्येक अरू वडामा चाहिँ सामान्य ठाउँमा चाहिँ पुल बन्दाखेरि यस वडामा चाहिँ एकदम तपाईको र अर्को कुरा मैले अर्को यसमा प्रश्न के जोड्न खोजेँ भने मनहरी गाउँपालिका चाहिँ साबिक हाँडीखोलामा अहिले रजगाको पक्की पुल बन्यो। त्यो कारणले गर्दा चाहिँ उता बर्खामा नि आवत जावत गर्ने ठाउँ बन्यो। तर बढी बर्खामा पनि दुःख सुख गरेर गाडी चल्ने ठाउँ यो मनहरी 1 थियो। तर मनहरी 1 हुँदा पनि यो पुल चाहिँ नबन्दा साह्रै दुःख लागेको छ। र यसमा चाहिँ अलिकति कसले बन्ने अब त्यो सम्बन्धित निकायले नै यो कुरा बुझ्नुपर्छ। र मैले अब यो व्यक्तिगत यस्तो हुनाले गाउँपालिका छ, त्यसै प्रदेश छ, केन्द्र छ, तर हुनुपर्ने ठाउँ यहाँ थियो। यो चाहिँ अन्याय नै भएको जस्तो यहाँ मैले महसुस गरेको छु र त्यो प्लस जनताले नै महसुस गरेको कुरा मैले बोलेको हो। र अब अर्को कुरो रह्यो पानीका कुराहरूमा चाहिँ खानेपानीको सवालमा मलाई जहाँसम्म लाग्छ अब हाम्रो 9 महिना कार्यक्रम छ। 9 महिना जति हाम्रो समय छ। त 9 महिना समयमा चाहिँ अब मलाई लाग्छ अहिले बृहत खानेपानी गोवन पानी त्यसपछि मकरी जुन खानेपानी छ त्यो चाहिँ मेरो कार्यकालमा प्रत्येक घरमा धारो चाहिँ पुग्छ जस्तो मलाई लाग्छ। पुग्छ र पुर्याउने पनि म एकदम नजिकसँग लागेको छु। र मैले सोचे अनुसारले पक्कै पनि
जनप्रतिनिधि भइसकेपछि यहाँका मान्छेले यी कुराहरूमा चाहिँ राहत पाएका महसुस गर्नेछन् भन्ने कुरा लागेको छ। र अर्को कुरा अब स्कुल शिक्षा कुरा रह्यो, शिक्षा कुरामा पनि अब जहाँसम्म लाग्छ अब जुन राज्यले दिएका प्रावधान अनुसारले चाहिँ हामीले गर्ने कुराहरूमा कुनै चिज पनि त्यस्तो चाहिँ भनौँ न एउटा त्यस्तो खालको चाहिँ प्रक्रियामा हरेक दृष्टिकोणबाट चाहिँ हामीले गर्ने कुराहरू गरेका छौँ र भनेको जस्तो चाहिँ अलिक भएको छैन मलाई लाग्छ। किनभने निजीकरण निजी बोर्डिङ र स्कुलमा राज्यको निजीमा थोरै चाहिँ आम्दानी हुँदा पनि धेरै चाहिँ अलि जुन शिक्षाको हासिल अलिक बढी पाएका छन् भने सरकारीमा चाहिँ तर शिक्षा बजेट धेरै छ तर पनि भने जस्तो शिक्षा नपाएको चाहिँ यहाँ मेरो यो वडा मात्र होइन देशैभरिको कुरा हो र यो राज्यले नै बुझेको छ र जनताले समग्र सबैले बुझ्नु भएको छ। त्यसै कारणले अबको दिनमा अब यी कुराहरू नमिलेका कुराहरू चिर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ तर पनि बजेट विकासका कुराहरूमा अलि मोनारी गाउँपालिका साबिक हाँडीखोला चाहिँ 1 नम्बर वडा चाहिँ तपाईँको अलिक विकटै हो। विकट हुँदा पनि अलिक विकटलाई हेर्ने दृष्टिकोणलाई सुगम र विकटलाई हेर्ने दृष्टिकोण अलिक फराकिलो अलि चाहिँ नमिलेको हो कि जस्तो लाग्छ। त्यो कारणले गर्दा यही अनुसार छ र हामीले गर्ने कुराहरूमा कुनै किसिमको पनि त्यस्तो चाहिँ कुनै जनतालाई पनि नराम्रो नहोस् भन्ने हिसाबमा म लागेको छु।